सो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि, पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ, त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेँ। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्। नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। शुभकामना छ है नयाँ वर्षको। सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानु पर्दा, खानु पर्दा, सपिङ गर्न जानु पर्दा, सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन्। सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु। हामी यसमा छलफल पनि गरिरहेका छौँ, यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै। लड्डु बाँड्नु भयो होइन दाइ, अलिक फरक तरिकाले एउटा दुईटा एकजना छ मेरो पास। ल धन्यवाद, धन्यवाद। ल खिचिदिनुहोस् न। वास्तवमा बसमा चढ्न त हात पनि चाहिन्छ, मन्त्री भएकै बेला तपाईँ चढ्नु भएको छ, राम्रै भयो। सुरक्षाकर्मीकै तर्फबाट केही प्रश्नहरू छन्? जस्तो सेवा अवधिको विषयमा तपाईँ जानकार हुनुहुन्छ, 16 वर्ष, 20 वर्ष, 18 वर्ष। यो अर्को हाम्रो समयमा बढुवा भएन, 18-19 वर्षसम्म पनि बढुवा भएन भन्ने गुनासो छ। अर्को वरिष्ठ सहीको त्यो पद चाहिँ बढ्यो, तलब उल्टै घट्यो, यी गुनासाहरू छन्, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु। हामी यसमा छलफल पनि गरिरहेका छौँ, यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा, चाहे 16 वर्ष, 18 वर्ष, 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मिहिनेत गर्नु भएको छ, सुरक्षा निकायका कयौँ साथीहरूलाई सुझाव मागिसकेको छु, काम सुरु भइसकेको छ, र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई काहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाव या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। प्रश्न एकतिरबाट उठाए प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ, त्यस्तो अवस्था रहँदैन। अब त्यसैलाई अन्त्य गर्ने यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण केही अर्थ यसको? अब के म्यासेज दिनु खोज्नु? यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि, पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो। र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ, त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको। त्यस कारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानु पर्दा, खानु पर्दा, सपिङ गर्न जानु पर्दा, सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ, त्यो हुनुपर्ने छ। आजको बद्लिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तारै सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24
24 घण्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्, त्यो सँगसँगै मानिसलाई हिँडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन, यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ। हस्, धन्यवाद। लक्ष्मी वितरण ड्युटी शुभकामना छ है नयाँ वर्षको। आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि, पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ, त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाऊ भन्नको लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेँ। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ, नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन, यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। दाइ शुभकामना छ है नयाँ वर्षको। सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ, राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खानुपर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन्। सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ, यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा, चाहे 16 वर्ष, 18 वर्ष, 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आइसाबले यसमा मिहिनेत गर्नुभएको छ, सुरक्षा निकायका कयौँ साथीहरूलाई सुझाव मागिसकेको छु, काम सुरु भइसकेको छ, र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई काहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ, नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। ढुक्कमा एकतिरबाट उठ्या प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ, त्यस्तो अवस्था रहँदैन। अब त्यसैलाई अन्त्य गर्ने यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण केही अर्थ यसको अब म्यासेज दिनु खोज्छु। यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि, पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो। र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ, त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाऊ भन्नको लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको। शुभकामना, धन्यवाद।